हामीलाई भन्ने गरेका छ के अनुहार देखाएर चाहिँ चुनावमा जाने रे। यही अनुहार देखाएर चुनावमा जाने, यही अनुहार देखाएर कोभिडले आदि छोड्नु परेको छ नि। भोलि यो पनि निकालेर जनताको बिचमा जान्छ। हेर्दा हेर्दै माइतीघर मण्डलामा बसेर केपी ओलीलाई पार्टीले निष्कासन गर्यो। अब साधारण सदस्यबाट समेत निष्कासन गर्यो। जो घरको घर मालिक, जो घरको घरपति छ, त्यो घरपतिले माया गरेर रोजी कोठामा बस, रोजी मिठो मिठो खा भनेर त्यस्तो गरेर पाल्दै राख्दा पनि फुट्ट बाहिरबाट त्यहाँबाट निस्केर घर मालिकलाई पनि निष्कासन गरे भनेर यस्तो भएको छ। अब यस्तो यो तमासा यो भन्ने गाईलाई त के छ, म यतातिर पनि जाने। नेकपा माओवादी केन्द्रको पुष्पकमल दाहालको मुखपत्रमा हेरेका थिएँ। शहीद पनि कस्ता कस्ता कालो कालो अनुहार भएको चौधरी थरको शहीद रे। यस्ता त शहीदको नाम छ, क्या नामै थाहा छैन। कालो कालो अनुहारको चौधरी थरको शहीद, शहीदको अपमान भयो, शहीदप्रतिको यो अपहेलना। अहिले फुटेर के नै पाउला भनेर जानुभएको जानेहरूको लागि नाम पनि नभनौँ भन्ने सभाको अपमान होला। उहाँहरूलाई त कहिलेकाहीँ हाम्रो सम्मानीय प्रधानमन्त्रीजीले 2 अङ्कको एसेट भन्नुभएको छ कि 2 अङ्क के खाएर 2 अङ्क ल्याउँछ, 0 अङ्कमा जानेछ। नेकपा एमाले स्थानीय चुनावमा अगाडि बढ्यो। एमालेको विरुद्धमा सबै पार्टीहरू एक ठाउँमा बसेर हामीलाई चाहिँ आक्रमण गर्ने गरेर स्थानीय चुनावमा कांग्रेस र माओवादी केन्द्र मिलेर चुनाव लड्दा पनि एक्लै एमाले देशको पहिलो शक्तिको रूपमा स्थापित भयो। प्रचण्ड माधव समूह भने पुच्छर जोड्यो नि। हेर्दा हेर्दै हुँदा खाँदाको नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने पार्टीमा रहँदै अब फेरि पुच्छर मन परेर पुच्छर जोड्न थाल्यो। नेकपा प्रचण्ड माधव समूह, प्रचण्ड मात्रै भन्यो भने माधव रिसाउँछ, नेकपा माधव समूह भन्यो भने प्रचण्ड रिसाउँछ। यस्ता त पार्टी छ। आप केपी ओली से नहीं शेरबहादुर के पास जाओ, शेरबहादुर के पास। अगर केपी ओली के पास में गया तो आपको भविष्य खत्म होगा, इसलिए शेरबहादुर के पास में जाओ। आकाशवाणी आयो, खुरुक्कै को गयो, खुरुक्कै टाँसिन गयो। अनि त्यो सूर्य चिन्ह कसको? सूर्य चिन्ह नेकपाको। त्यो नेकपा कसको? कमरेड केपी शर्मा ओलीको नेतृत्वको। र जहाँ कमरेड केपी शर्मा ओली त्यही नेपाली जनता, जहाँ नेपाली जनता त्यही नेकपा, जहाँ नेकपा त्यही सूर्य। ल प्रचण्डजी सोच्नुहोस्, अब प्रदेश र सङ्घको चुनावमा पनि आखिर स्थानीय चुनावले नै पोलिटिक्सको इन्डिकेसन देखाएन, राजनीतिक सुई कतातिर छ भने देखाएन। बेलैमा विचार गर्नुहोस्। ल फेरि बिना स्थानीय चुनावमा तपाईँले काङ्ग्रेससँग घाँटी जोड्न पुग्दा, शेरबहादुरसँग टाँसिनु पुग्दा तपाईँले आफ्नै छोरी रेणु दाहाललाई जिताउनमा चुनाव जिताउन सूर्यको मत च्याट्नु भयो होइन? तपाईँ आफैले सूर्यको मत पकापक पाउरोटी खाए जस्तो खायो होइन? अनि यसरी मतगणनामै हेर्दा हेर्दै सूर्यको मत गोजिएर खल्तिर कहाँ मुजा र जुत्तातिर कहाँ राख्दै अनि तथाकथित आफ्नो छोरीलाई विजय गराएको होइन। कुन ठाउँमा त प्रचण्डजी छातीमा त सूर्य टाँसेर, छातीमै सूर्य टाँसेर, भित्र के छ थाहा छैन, कोटको बाहिर चाहिँ सूर्य, छातीमै सूर्य टाँसेर यो त मेरो सूर्य भन्ने पनि रहेछ। हिजो चुनावमा सूर्य चिन्ह लिएर लडौँ कमरेड भन्दा सूर्य चिन्ह लियो भने त नेकपा एमालेको टाङमुनि छिरेको हुन्छ, हाम्रो अपमान हुन्छ, लिँदैन सूर्य चिन्ह भन्दै गोलाकार हँसी अठाउटै बोक्न थाले। अहिले गोलाकार हँसी अठाउमा हाम्रो कुनै दाबी छ? छैन, मतलब छैन त्यो गोलाकार हँसी अठाउ। हाम्रो प्रिय सूर्य हामीसँग छ। यतै खराब, यतातिर हाम्रो पवित्र सोच र चिन्तन छ, पुष्पकमल दाहाल प्रचण्डजीको नियत नै खराब छ, नियतै खराब, इमान्दारै भएन। अनि फेरि जे जस्तै भए पनि तानेर ल्याएर चुनावमा लान पाए राम्रो हुन्थ्यो भन्ने हाम्रो सोच हो। आज त शहीदको परिभाषा पनि रङ्गी परिभाषा आइरहेको छ। मैले नेकपा माओवादी केन्द्रको पुष्पकमल दाहालको मुखपत्रमा हेरेका थिएँ। शहीद पनि कस्ता कस्ता कालो कालो अनुहार
नाम छ त्यहाँ, नामै थाहा छैन। कालो कालो अनुहारको चौधरी थरको शहीदको अपमान भयो, शहीदप्रतिको यो अपहेलना भयो। यतातिर म जान चाहन्न। यसरी नेपाल आमाका सपुतहरूले आफ्नो अमूल्य जीवन बलिदान दिएर आज यो मुलुक यो ठाउँमा पुगेको छ, त्यतिकै यो ठाउँमा पुगेको छैन। त्यसैले त्यस्ता शहीदहरूलाई आज सम्झने दिन हो। काठमाडौँ महानगर कमिटीले यो बहुत मतलब एउटा ऐतिहासिक दिन छानेर ती शहीदहरूलाई साक्षी राखेर तपाईहरुले शपथ ग्रहण गर्ने कार्यक्रम यहाँ राखिएको छ। कमिटीका अध्यक्ष, महानगर कमिटीको अध्यक्ष कमरेड निर्मल देउला मार्फत सिंहै महानगर कमिटी र तपाईँ शपथ ग्रहणको लागि यहाँ आउनुहुने तपाईँ सम्पूर्ण यो पार्टीका तपाईँ नेता कार्यकर्ता कमरेडहरूलाई म हार्दिक सम्मान र बधाई दिन चाहन्छु। आजको दिनमा तपाईले नेकपाको जिम्मा लिएको शपथ गर्दै हुनुहुन्छ, शपथ लिँदै हुनुहुन्छ। म दोस्रो विषयमा गएँ, लामो म जान चाहन्न। शपथ भनेको के हो? यो कुनै रमाइलो विषय होइन। शपथ भनेको कम्युनिस्ट पार्टीको आन्दोलनमा अगाडि बढ्दा जहिले पनि आफूलाई दृढतापूर्वक सत्य र निष्ठाको पक्षमा उभिने एउटा चाहिँ साहस र आँट दिने एउटा चाहिँ नि शपथ ग्रहण हो। नेवारी भाषामा पाफेक्यु भन्छ। सत्य सत्य धर्मका जिथौनसिया थ्यायाको यो पाफेक्यु शपथ खाएको। सत्य सत्य धर्म भोलिदेखि म यस्तो गर्दिनँ, यस्तो खाएको। शपथ ग्रहण भनेको नि यही हो। अब तपाईले केही समयपछि तपाईहरु बहुत भाग्यमानी हुनुहुन्छ। पार्टीका अध्यक्ष मार्फत, सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत तपाईहरुले शपथ ग्रहण गर्ने मौका पाउनु भएको छ। यो सामान्य मौका होइन तपाईहरुको लागि। तपाईहरुको जीवनमा यो एउटा महत्त्वपूर्ण कुरा हो। आज यस्तो यता चाहिँ नि कार्यक्रममा तपाईहरु हुनुहुन्छ। एकातिर शहीदहरूलाई सम्झने शहीद दिवसको दिन, अर्कोतिर पार्टीमा यत्रो खालको सङ्कट आइपरेको बेलामा यो पार्टीको रक्षा गर्ने सङ्कल्पका साथ, यो पार्टीलाई काँध थाप्ने अठोटका साथ महानगरका यी काँधहरू, महानगरका यी हस्ती, महानगरका यी मतलब चाहिँ नि कम्युनिस्ट पार्टीका योद्धा कमरेडहरूले आज विधिवत रूपमा म यो पार्टीको चाहिँ नि सिपाही भएर, यो पार्टीको कार्यकर्ता भएर अनुशासित र मतलब चाहिँ विचार र सिद्धान्तनिष्ठ, सिद्धान्तप्रति प्रतिबद्धता, अनुशासन र नीति विधि र चाहिँ नि प्रक्रियामा आफूलाई निरन्तर अगाडि बढाइरहने र व्यवहार, चरित्र र नैतिकता र इमानदारिताको पक्षमा जहिले पनि अटल भएर अगाडि बढ्ने अठोट र सङ्कल्प अब तपाईले केही समयपछि यो शपथ खाँदै हुनुहुन्छ। यो शपथको ब्यौरामा लेखिएका कुराहरू, यस्तो शहीद दिवसको दिनमा चार जना हाम्रो मुलुकका चाहिँ नि ती शहीदहरू समक्ष कम्युनिस्ट पार्टीको झण्डाको सामु पार्टीका श्रद्धेय अध्यक्ष मार्फत तपाईहरुले खाने यो शपथ भनेको चान्चुने शपथ होइन। जब तपाईहरुको कम्युनिस्ट पार्टीमा लाग्दै जाँदाखेरि तपाईहरु एक खालको चाहिँ अलमलमा पर्ने, एक खालको भ्रममा पर्ने र एउटा असहज र अप्ठ्यारो सङ्कटमा पर्ने बेलामा आजको दिनलाई सम्झेर, आज खाएको शपथलाई सम्झिनु भयो भने जस्तो सुकै प्रतिकूलतालाई पनि चिरेर तपाईहरुले अगाडि बढ्न चाहिँ तपाईहरुमा आँट र हिम्मत आउनेछ। त्यसकारण यो शपथ ग्रहणले हामीलाई अप्ठ्यारो र असहज स्थितिमा हामीलाई बलियो बनाउँछ। जब आफ्नो प्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टीभित्र यस्तो खालको सङ्कट पर्दा आजको दिनमा खाएको शपथलाई सम्झेर यो पार्टीलाई रक्षा गर्ने तपाईहरुको चाहिँ मनोबल र तपाईहरुमा जोस जागर र आँट भर्नेछ। आज ठ्याक्क यस्तै दिन परेको छ। एकातिर हाम्रो पार्टी नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र एक खालको आन्तरिक द्वन्द्व, आन्तरिक चाहिँ सङ्कट र आन्तरिक असहज र अप्ठ्यारोको स्थितिमा यो पार्टीलाई रक्षा गर्न तपाईहरु यो पार्टीको चाहिँ सिपाही भएर उभिनु भएको छ। त्यसकारण फेरि पनि तपाईहरुलाई पार्टी अध्यक्ष महोदय मार्फत आजको दिनमा तपाईहरुको यो शपथ ग्रहणको महत्त्वपूर्ण महान कार्यमा सहभागी हुने तपाईँ सम्पूर्ण कमरेडको कार्यकाल सफलतासहित कम्युनिस्ट आन्दोलनलाई चाहिँ, राजधानीको कम्युनिस्ट पार्टीलाई चाहिँ सशक्त ढङ्गले अगाडि बढ्न सक्नुहोस् भन्ने चाहिँ कार्यकालको सफलतासहित तपाईहरुलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरू सबैलाई पार्टी केन्द्रीय कमिटीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो उपत्यकाको पार्टीको तर्फबाट यहाँहरूलाई बधाई, सङ्ग्रामी क्रान्तिकारी लाल सालुवार व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा पनि सत्य,
अब तेस्रो कुरा चाहिँ मूल विषयमा जाने। तेस्रो मूल विषय भनेको के त भन्दाखेरि हामी अब फेरि पनि तपाईहरुको बिचमा म धेरै लामो समय लिन चाहन्न। कम्युनिस्ट पार्टीको स्थापना आजको दिन तपाईले थाहा पाउनुपर्छ 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना। तपाईको घर मेरो घर हामी सबैको प्यारो घर कम्युनिस्ट पार्टी नेकपाको स्थापना 2006 सालमा राणा शासनमा भएको थियो। 2006 सालमा काठमाडौँमा जो सम्भावना नभएपछि कलकत्ताको श्याम बजारमा नेपालको कम्युनिस्ट पार्टीको स्थापना भयो। स्थापना कालदेखि नै अलिअलि समस्या त छ नि। नारायण विलास जोशी, निरञ्जन गोविन्द, नरबहादुर कर्माचार्य, कमरेड पुष्पलाल श्रेष्ठ र मोतीदेवी श्रेष्ठ, यी 5 जनाले कम्युनिस्ट पार्टी स्थापना गरेको। त्यो बेला अहिलेको जस्तै कम्युनिस्ट पार्टीभित्र पुच्छर थिएन, नेकपा मात्रै थियो, नेपाल कम्युनिस्ट पार्टी। कमरेड पुष्पलाल त्यसको संस्थापक महासचिव हुनुहुन्थ्यो, जसले आफ्नो दाजु कङ्गालालको सपना साकार गर्न कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो। र 6 सालदेखि 15 सालसम्म पुग्दा कम्युनिस्ट पार्टीमा एक खालको विभाजन, आजको जस्तै टुटफुट र विभाजनको स्थिति सिर्जना भयो र कम्युनिस्ट पार्टीभित्रको पुच्छर फेरि जोडिन थाल्यो। अहिले पनि देख्नु भएन, नेकपा प्रचण्ड माधव समूह भन्ने पुच्छर जोड्यो नि। हेर्दा हेर्दै हुँदा खाँदाको नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने पार्टीमा रहँदै अब फेरि पुच्छर मन परेर पुच्छर जोड्न थाल्यो। नेकपा प्रचण्ड माधव समूह, प्रचण्ड मात्रै भन्यो भने माधव रिसाउँछ, नेकपा माधव समूह भने प्रचण्ड रिसाउँछ। यस्ता त पार्टी छ। अब हेर्दै जाउँला धेरै दिन पर्खिनु पर्दैन, धेरै दिन पर्खनु पर्दैन। त्यसैले गर्दाखेरि कमरेडहरू, यो कम्युनिस्ट पार्टी त्यतिकै यहाँसम्म आएको छैन। धेरै यस्ता ज्ञात अज्ञात शहीदहरूले आफ्नो जीवन कुर्बान गरेर यहाँसम्म ल्याएको। यो कम्युनिस्ट पार्टीलाई बलियो बनाउने कमरेड पुष्पलालको श्रद्धा र आकांक्षा र चाहना र भावनालाई प्रतिनिधित्व गर्दै कमरेड पुष्पलालको सच्चा उत्तराधिकारी, कमरेड पुष्पलालको सच्चा कम्युनिस्ट आन्दोलनका नेता कमरेड केपी शर्मा ओलीले 2074 सालमा तत्कालीन नेकपा माओवादी केन्द्र एमालेसँग मिलाउने उहाँले अथोत्र सङ्कल्प गर्नुभयो। उहाँको एउटा सपना देश बनाउने, स्थायी र टिगो र स्थिर सरकार बनाउने, सुशासन दिने र मुलुकलाई नयाँ नेपालको चाहिँ अठोट र सङ्कल्प साथ मुलुक बनाउने सपनाका साथ उहाँले कम्युनिस्ट पार्टीलाई एकता गर्ने अभियान अगाडि बढाउनु भयो। यो तपाईहरुलाई थाहा छ। स्थानीय चुनावकै दौरानमा उहाँले यो पहल गर्नुभएको थियो। त्यसबेला कुद्दै गएर शेरबहादुरसँगै मिल्न गयो, स्थानीय चुनावमा दुःख पाए। यहाँलाई थाहा छ, स्थानीय चुनावमै स्थानीय चुनाव भनेको, स्थानीय सरकार भनेको डेमोक्रेसी लोकतन्त्रको जग हो। यो स्थानीय सरकार प्रजातन्त्रको जग हो। यो जगैमा कम्युनिस्ट पार्टीको आधारशिला तयार गर्नुपर्छ। कति पवित्र भावना लिएर कमरेड केपी शर्मा ओली, हाम्रो पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले प्रचण्डजीले प्रस्ताव राख्यो। सुरुमा त ठिकै भन्दै थिए, पछि कहाँबाट आकाशवाणी आयो थाहा भएन। एउटा आकाशवाणी आयो होला, हाँ आप केपी ओली से नहीं शेरबहादुर के पास जाओ, शेरबहादुर के पास। अगर केपी ओली के पास में गया तो आपको भविष्य खत्म होगा, इसलिए शेरबहादुर के पास में जाओ। आकाशवाणी आयो, खुरुक्कै पो गयो, खुरुक्कै टाँसिन गयो। अनि के हुन्छ? स्थानीय चुनाव हेरेनौ हामीले? एक्लै नेकपा एमाले स्थानीय चुनावमा अगाडि बढ्यो। एमालेको विरुद्धमा सबै पार्टीहरू एक ठाउँमा बसेर हामीलाई चाहिँ आक्रमण गर्ने गरेर स्थानीय चुनावमा कांग्रेस र माओवादी केन्द्र मिलेर चुनाव लड्दा पनि एक्लै एमाले देशको पहिलो शक्तिको रूपमा स्थापित भयो। तपाईहरु भगवान हुनुहुन्छ, तपाईहरु न्यायाधीश हुनुहुन्छ। हामी सत्य जे बोल्छौं, सत्य बोल्छौं, जे राख्छौं सही कुरा राख्छौं। यथार्थ कुरा यो हो कि होइन? यथार्थ कुरा यो हो कि होइन? न्यायाधीशले फैसला दियो हो। अब यो हो भनेको चाहिँ यो पेरिससम्म जाओस्। यो भन्दा बेसी भन्न चाहन्छु। हामी कसैलाई चाहिँ गाली गलौज गर्न हामीले आउँदैन। सत्य कुरा यही हो। फेरि पनि
नथाकिकन 54 सालको प्रदेश र संघको चुनाव आउने लाग्यो। फेरि पनि श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले अझै पनि प्रचण्डलाई शेरबहादुरसँग शल्यक्रिया गरेर कांग्रेससँग टाँसिएको शेरबहादुरलाई शल्यक्रिया गर्न चाहन्छु नै गाह्रो सहिलो थिएन। शल्यक्रिया गरेर छुट्याउनको लागि फेरि पनि स्थानीय सरकार त हामी एक्लै स्ट्रङ भयौं। स्थानीय चुनावमा तपाईले कांग्रेससँग घाँटी जोड्न पुग्दा, शेरबहादुरसँग टाँसिनु पुग्दा तपाईले आफ्नै छोरी रेणु दाहाललाई चितौनमा चुनाव जिताउन सूर्यको मत च्याट्नु भयो होइन? तपाई आफैले सूर्यको मत पक्का पाउन दिखाए जस्तो थाहा होइन? अनि यसरी मतगणनामै हेर्दा हेर्दै सूर्यको मत बोझेर खल्तिर कहाँ मुजा र जुत्तातिर कहाँ राख्दै अनि तथाकथित आफ्नो छोरीलाई विजय गराएको होइन। स्थानीय चुनावमा हामीसँग मिल्या भए मतपत्र खानु पर्थ्यो। स्थानीय चुनावमा हामीसँगै मिलेर लड्या भए मतपत्र च्याट्नु पर्थ्यो। बलपूर्वक जित्नु भयो। कोही बात छैन, पास इज पास्ट। प्रेजेन्ट इज द मोस्ट इम्पोर्टेन्ट टाइम। फ्युचरको भविष्य सफलताको लागि विगतलाई हेरेर हुँदैन, वर्तमानमा बसौँ। ल प्रचण्डजी सोच्नुहोस्, अब प्रदेश र संघको चुनावमा पनि आखिर स्थानीय चुनावले नै पोलिटिक्सको इन्डिकेसन देखाएन, राजनीतिक सुई कतातिर छ भने देखाएन। बेलायमा विचार गर्नुहोस्। ल फेरि मिलौँ। फेरि पनि कोही केही छैन भन्दाखेरि हुन्छ भन्ने ठाउँमा आइपुग्यो। अब मिल्दै जाने क्रममा एक्लै केपी शर्मा ओली पार्टी अध्यक्ष, एक्लै माओवादीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, दुईजनाको बीचमा अन्तर संवाद छलफल, दुवै पार्टीले दुवैलाई एक्लै जिम्मा दिएको हुनाले उहाँले यो पहल गर्न थाल्नुभयो। र त्यो पहल गर्दै गएपछि 2074 साल मङ्सिरको 16 गते चुनाव, मतलब मङ्सिर 16 गते चुनाव छ। अनि मिल्ने प्रस्तावहरू लाँदै गर्दा एकातिर यता हामीसँग पनि सल्लाह गर्ने, अर्कोतिर कांग्रेससँग पनि खुसु कुरा गरेर बिचमा बसेर बार्गेनिङ गरेर जति सक्छ त्यति धेरै हुसुर्ने योजना पो रहेछ। नियतै खराब। यतातिर हाम्रो पवित्र सोच र चिन्तन छ, पुष्पकमल दाहाल प्रचण्डजीको नियत नै खराब छ। नियतै खराब, इमान्दारै भएन। अनि फेरि जे जस्तै भए पनि तानेर ल्याएर चुनावमा लान पाए राम्रो हुन्थ्यो भन्ने हाम्रो सोच हो। अनि शेरबहादुरले 70% कांग्रेस, 30% नेकपा माओवादीले दिएपछि त्यसै दङ्ग भएछ। फेरि अब त फोन गर्दा फोन उठाउने, कुरा गर्नु भन्दाखेरि भेटघाट हुँदैन। यो खालको स्थितिबाट उनीहरू चाहिँ नि मतलब तारा हुँदै गएपछि सबैले उठेर हामी सबैले राष्ट्रनायक, हामी सबैका अभिभावक नेकपाका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीप्रति भव्य स्वागत चाहिँ फेरि एकचोटि क्ल्याप गरौँ सबैले। एकै कुरा हो र यो पार्टी सँगै चुनावमा लिएर जाने, स्थानीय यो प्रदेश र संघको चुनावमा सँगै लिएर जाने क्रममा तपाईले यति चाहिँ मैले राखौँ, यो विषय चाहिँ टुङ्ग्याइल्याउँ। प्रचण्ड, पुष्पकमल दाहाल र कमरेड केपी शर्मा ओलीको बिचमा 4 बुँदे सहमति भयो। त्यो 4 बुँदे सहमतिभित्र प्रदेश र संघको चुनाव मिलेर लड्ने। नम्बर 1, चुनाव लडिसकेपछि भोलि चुनावको परिणाम र हार जित जे हुन्छ पार्टी एकता गर्ने। नम्बर 3, चुनावमा साझा घोषणा पत्र तयार गर्ने। नम्बर 4, चुनावमा सूर्य चिन्ह दिने। यही यथार्थ सत्य हो। कमरेडहरू आज उहाँले सूर्यको साह्रै माया लागेको छ, कहिले दया लाग्छ। अस्ति त कुन ठाउँमा त प्रचण्डजी छातीमा त सूर्य टाँसेर, छातीमै सूर्य टाँसेर, भित्र के छ थाहा छैन, कोटको बाहिर चाहिँ सूर्य, छातीमै सूर्य टाँसेर यो त मेरो सूर्य भन्ने पनि रहेछ। हिजो चुनावमा
सूर्य चिन्ह लिएर लडौँ कमरेड भन्दा सूर्य चिन्ह लियो भने त नेकपा एमालेको टाङमुनि छिरेको हुन्छ, हाम्रो अपमान हुन्छ। लिँदैन सूर्य चिन्ह भन्दै गोलाकार हँसी अठौडै बोक्न थाले। अहिले गोलाकार हँसी अठौमा हाम्रो कुनै दाबी छ? छैन, मतलब छैन त्यो गोलाकार हँसी अठौडा। हाम्रो प्रिय सूर्य हामीसँग छ, हाम्रो चिन्ह हो त्यो। हाम्रो चिन्हमा गिद्धे दृष्टि लाउने। त्यसकारणले गर्दा अब म त धेरै भन्न चाहन्न। यो मतलब चाहिँ सूर्य चिन्ह कसको हुन्छ, सूर्य चिन्ह कता जान्छ, अनि त्यसपछि मात्रै निर्णय लिउँला भनेर एक थरी साथीहरू बिग्रिँदो बसेर यसो छल गरेर हिँडिरहेछ। यस्तो सङ्कटको बेलामा डरो गरेर जमिनमा टेक्ने, स्पष्ट ढङ्गले बोलेर अगाडि बढ्ने यस्तो बेला। त्यसैले कमरेडहरू, सूर्य चिन्ह कसको? सूर्य चिन्ह नेकपाको। त्यो नेकपा कसको? कमरेड केपी शर्मा ओलीको नेतृत्वको। र जहाँ कमरेड केपी शर्मा ओली त्यही नेपाली जनता, जहाँ नेपाली जनता त्यही नेकपा, जहाँ नेकपा त्यही सूर्य। त्यसैले हामीसँग जनताको बहुदलीय जनवाद छ, त्यो सिद्धान्तको पार्टी हो। हामीसँग मुलुक बनाउने सपना भएको सपना बोकेको एउटा विकास निर्माणको वाहक, नयाँ नेपालको निर्माण गर्ने सङ्कल्प अठोट बोकेको हाम्रो आदरणीय अग्रज राजनेता कमरेड केपी शर्मा ओली हुनुहुन्छ। हामीसँग जननेता मदन कुमार भण्डारी हुनुहुन्छ। हामीसँग विकास निर्माणको सपना छ। हामी यो मुलुक कसरी बनाउने भन्ने हामीसँग त्यो सपना छ। त्यो सपनालाई साकार बनाउन आज जुन ढङ्गले नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा अगाडि बढिरहेको कम्युनिस्ट पार्टी र अगाडि बढिरहेको सरकारको विरुद्धमा, कम्युनिस्ट पार्टीको पनि विरुद्धमा पसाइ फरक छ, हनाइ एकैतिर छ। पसाइ फरकमा बसेका छन्। कोही काङ्ग्रेस भन्छन्, कोही विप्लव भन्छन्, कोही राजपा भन्छन्, कोही राप्रपा भन्छन्, कोही हिमानी ट्रस्ट दरबारिया भन्छन्। अनि अस्तिसम्म हाम्रो सत्य अध्यक्षको सँगै टेबलमा आम्ने सामने बसेर आफूले जे खाएको हो त्यही टेबलमा त्यही चिज राखेर खाउँ न प्रचण्डजी खाउँ भनेर आफ्नै टेबलमा राखेर सँगै फलफुल खुवाएर माया गरेर राखेको मान्छे एक्कासी चाहिँ नि हरायो। कहाँ हरायो भने खोज्दै जाँदाखेरि त माइतीघर मण्डलामा म त यहाँ छु भनेर छातीमा लेखेर सडकमा बसेको उहाँले देख्नु भएको। हाम्रो अध्यक्षजीले सँगै फलफुल खाइरहेको मान्छे कहाँ हरायो भने हेर्दा त माइतीघर मण्डलामा सडकमा पो बसिरहेको, त्यहाँ गएर पो प्रकट भइरहेको स्थिति। त्यसकारण हेर्दा हेर्दै माइतीघर मण्डलामा बसेर केपी ओलीलाई पार्टीले निष्कासन गर्यो। अब साधारण सदस्यबाट समेत निष्कासन गर्यो। जो घरको घर मालिक, जो घरको घरपति छ, त्यो घरपतिले माया गरेर रोजी कोठामा बस, रोजी मिठो खा भनेर त्यस्तो गरेर पाल्दै राख्दा पनि फुट्ट बाहिरबाट त्यहाँबाट निस्केर घर मालिकलाई पनि निष्कासन गरे भनेर लेख्नु भएको छ। अब यस्तो यो तमासा यो भन्दा गाइदा त के छ? म यतातिर पनि जान चाहन्न। आज भर्खर म निर्वाचन आयोगमा डेलिगेसन लिएर आएको। निर्वाचन आयोगले आज पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू र अर्का अध्यक्ष कार्यकारी अधिकारी चाहिँ हाम्रो निर्णयले चाहिँ हटाइदिएका छौँ। के अरे ठिक ढङ्गले काम गर्न नसकेपछि त कार्यकारी दिएर मिलेन नि। अनि अर्का अध्यक्ष पुष्पकमल दाहाल दुवै पक्षलाई निर्वाचन आयोगमा बोलायो। हामी त सुभाष नेमाङ, अर्थमन्त्री विष्णु पौडेल, हामी कमरेड रामेश्वर भुइयाल लगायत हामी सबै निर्वाचन आयोगमा हामी कुरा गर्न तयार। सुटुक्क आएछ र भिजिया मुसा जस्तो भएर हामीले देखरेख नदेखिकन चाहिँ प्रमुख निर्वाचन आयुक्तलाई भेटेछ र एउटा चिठी ठम्याएर अर्को ढोकाबाट चाहिँ निस्केर भागेछ। हामी त जमेर गफ गरौँला भनेर छलफल गरौँला भनेर चेक गरेको त अर्को पछि त छँदै छैन। त्यो दल दर्ता सम्बन्धीको छलफल थियो, दल दर्ता सम्बन्धी छलफल थियो। अब हामीले हाम्रो कुरा निर्वाचन आयोगले राख्यो। निर्वाचन आयोगले आफ्नो चाहिँ निर्वाचन प्रक्रिया अगाडि बढाइरहेको छ। सम्मानित सर्वोच्च अदालतले निर्वाचन आयोगलाई कुनै स्टे अर्डर जारी गरेको छैन। निर्वाचनको प्रक्रिया अगाडि नबढाऊ भने पनि छैन।
निर्वाचन आयोगको कामै एउटा निर्वाचन सकेपछि अर्को निर्वाचनको तयारी गर्ने हो। अनि आजै मात्रै थाहा पाउनुभयो सुभाष नेमाङ, विष्णु पौडेल हामीलाई आजै मात्रै थाहा पायो। आजभन्दा केही दिन अगाडि 3 जना पूर्व प्रधानमन्त्री सहितको चाहिँ दलबल चाहिँ गएर निर्वाचन आयोगले त लिखित चिठीमा बुझाएको रहेछ। आज पो थाहा भयो त। त्यो लिखित चिठीमा के लेखेछ भन्दाखेरि खबरदार निर्वाचन आयोगले निर्वाचनको काम गर्लास्, निर्वाचन आयोगले निर्वाचनको काम गर्न पाइँदैन भनेर लेखेर पो त्यहाँ रहेछ। लाज शरम पनि छैन। एउटा चाहिँ नि हुन्छ नि एउटा त्यसरी पो त्यहाँ रहेछ। अनि हामीले पनि भन्यौँ निर्वाचन आयोगलाई कसले के चिठी दियो त्यो सवाल हाम्रो भएन। आज दल दर्ताको सन्दर्भमा हामी तयारीका साथ आएका थियौँ। तपाईँहरूले अब हाम्रो कुरा यही हो, यो यसलाई अब विलम्ब नगर्नुहोस्। वैशाख 17 गते 2078 साल, वैशाख 27 गते 2078 साल यो 2 चरणको चुनाव कुनै पनि हालतमा हुनुपर्छ। यसको तयारीको चाहिँ अदालतको निर्णय पर्खिने तयारी गर्न भ्यान भन्नुभयो भने इतिहासले निर्वाचन आयोगलाई क्षमा दिने छैन। त्यसकारण निर्वाचन आयोगले आफ्नो कामलाई अगाडि बढाउनु पर्छ। वैशाख 17 र वैशाख 27 केन्द्रित गरेर चुनावी तयारी क्रममा हामीले भन्यौँ तपाईँले राम्रै काम गरिरहनु भएको छ। मतदाता नामावलीको काम गरिरहनु भएको छ र चाहिँ ठाउँ सबै ठाउँमा निर्वाचन मतलब कार्यालय खोलेर अगाडि बढ्नु भएको छ। अब यो कम्तीमा पनि 90 दिन भन्ला। अब निर्वाचन आयोगले त हामीलाई उत्साहित बनाएर 84 दिन मात्रै भए पनि हामी सक्छौँ। हिजो त अप्ठ्यारो थियो, अहिले सबै चिज ठिकठाक छ। अब चुनाव गर्न केही गाह्रो छैन, हामी आफ्नो तयारीमा लागेका छौँ भन्ने ढङ्गले निर्वाचन आयोग अहिले चुनावी तयारीमा अगाडि बढिरहेको छ। अब सम्मानित सर्वोच्च अदालत हामीले भन्यौँ अस्ति निर्वाचन आयोगले दिएको निर्णयप्रति हाम्रो सकारात्मक छ, हामी त्यसलाई चाहिँ सम्मान गर्छौँ। अब सम्मानित अदालतले पनि परिस्थिति हेरेर उसले जे निर्णय गर्छ सब अदालतप्रति हाम्रो सम्मान छ, अदालतप्रति हाम्रो विश्वास छ। तर अदालतलाई चाहिँ थर्काउने धम्क्याउने आफ्नो अनुकूल निर्णय भएन भने आँधी बेह्री आउँछ, हुरी हुन्डरी आउँछ। मैले भने जस्तो निर्णय गरेन भने यस्ता खालका थाक धम्कीबाट न निर्वाचन आयोग डराउँछ न सम्मानित अदालत डराउँछ। त्यसकारण कसैको धम्कीबाट कोही डराउनु पर्ने आवश्यक छैन र हामी जस्तो जिम्मेवार पार्टी कसैलाई धम्की दिनुपर्ने छैन। हामी जनताको विश्वासमा हिँड्छौँ, जनताको अगाडि शिर झुकाएर आशीर्वाद माग्न हामी अगाडि बढ्न हामी जहिले पनि तयार छौँ। यही ढङ्गले अब चुनावी तयारी पनि आफ्नो ढङ्गले अगाडि बढिसकेको हुनाले हामी आफ्नो ठाउँमा अगाडि बढौँ र अन्तिममा प्रिय कमरेडहरू यही 2077 साल माघको 23 गते तपाईँ हाम्रो लागि यो ऐतिहासिक दिन हो। यो दिनमा काठमाडौँमा नेकपाको पक्षमा कमरेड केपी शर्मा ओलीको नेतृत्वको नेपालको मूलधार, नेपालको मूल शक्ति, मूल पार्टी नेकपाको पक्षमा राजधानी उपत्यका लगायत यहाँ हुने चाहिँ कार्यक्रममा व्यापक जनताको सहभागिताको आजको आवश्यकता छ। त्यसको लागि तपाईँहरूलाई अब चुपचाप बस्ने अनुमति छैन, तपाईँहरू पुरै खट्नुपर्छ र हाम्रो यसपालिको सभा पहिला हामी जहाँ गर्थ्यौँ केही अस्ति चाहिँ यो 9 गते हामीले बेला भुरकुटी मण्डपलाई केन्द्रित गरेर कार्यक्रम गर्थ्यौँ। अब हामीबाटै सिकेका केही मान्छेहरू अलिअलि बाहिर गएका छन् क्या, अनि अब बाहिर गएका केही मान्छेहरूले केही सिको गर्दै त्यहाँ कार्यक्रम गरे। अब त्यसमा हामीलाई केही भन्नु छैन, त्यसमा म केही पनि भन्दिनँ। तर हाम्रो त त्यहाँ मान्छे अट्नेवाला छैन, त्यहाँ कार्यक्रम गरेर त हाम्रो मान्छे त अट्नेवाला छैन। सिँगै राजधानी, सिँगै काठमाडौँ, ललितपुर, भक्तपुर त्यस दिन कोही पनि घर नरहने छैन। मेरो देशको रक्षाको लागि, मेरो मातृभूमिको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि, राष्ट्रिय स्वाधीनताको लागि, भौगोलिक अखण्डताको लागि, मुलुकको सम्पूर्ण राजनीतिक विकृति, विसङ्गति र अराजकताको विरुद्धमा, कम्युनिस्ट पार्टीमा देखा परेको टुटफुट विभाजन र गुटको विरुद्धमा एक दिन 2077 साल माघ 23 गते सडकमा सबैले आउन हामीले आह्वान गरिरहेका छौँ। त्यो दिन अलिकति सहर उपत्यकावासीले अलिअलि समस्या हुन्छ, हामी यही मञ्च मार्फत क्षमा माग्न चाहन्छौँ। हाम्रो कार्यक्रमको थलो दरबार मार्गमा हुनेछ। हाम्रो कार्यक्रमको थलो
दक्षिणतिर हेर्छौँ, त्यहाँबाट एउटा केशर महलतिर देखिन्छ, अर्को जय नेपाल हलतिर देखिन्छ। अनि त्यो मञ्चबाट सिधै त्रिचण्ड क्याम्पसतिर हेरिएको हुन्छ पहिलो पटक। त्यति गर्दा धेरै त होइन, 2-3 लाख मान्छे हुन्छ त्यहाँ। त्यति गर्दा 2-3 लाख मान्छे हुन्छ कि भन्ने हाम्रो अनुमान हो। त्यो पनि सानो हुन्छ, त्यसमा पनि यो महानगर खर्लप्पै आजका शपथ ग्रहण पछिको ताजा जोस जाँगरबाट हाम्रो महानगरपालिकाका महामेयर मेयर्स फोरमको नायक विद्या सुन्दर साग्य, जसले सिंगै 32 वटा तपाईहरुको बलमा सुटुक्कै हनुमानले पहाड उठाएको जस्तो ठ्याक्कै महानगर उठाएर यो अन्नपूर्ण होटलको अगाडि आएर खाप्राप्त बिसाउनु हुनेछ। त्यसैले गर्दाखेरि ललितपुर सिंगै उठ्नेछ, भक्तपुर सिंगै उठ्नेछ। अनि ललितपुर, भक्तपुर र काठमाडौँ उठिरहेको आफ्नै आँखाले हेर्न पाएन भने पछुताउनु पर्ला भनेर घाटीतिरबाट पनि अलिअलि आउने भनेको छ, नुवाकोटतिरबाट पनि अलिअलि हेर्न आउँछु भनेको छ। हेर्न नआऊ भन्नु मिलेन। अनि वरिपरि मफसलकाहरू पनि हेको टेलिभिजनको प्रत्यक्ष प्रसारण हेर्ने, आफै सहभागी हुने नि। यो हेर्न पाएन भने भोलि इतिहासमा पछुताउनु पर्ला। र त्यही दिन आज पनि सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो मूल कुरो तपाईहरुको बिचमा राख्नुहुने छैन। त्यो कुरा सुरक्षित नै छ, सुरक्षित छ। आज यो मुलुक किन यो स्थितिमा पुग्नु पर्यो, अब हामी कसरी जान्छौँ, भविष्य कस्तो हो भन्ने सन्दर्भमा 23 गते केही तपाईहरु आउनुभयो भने सुन्न पाउनुहुन्न। त्यसैले गर्दाखेरि तपाईहरुले सिंगै महानगर उठाउनुहोस्। त्यो दिन हाम्रो लागि जीवन मरणको सवाल हो। कमरेडहरु, हाँस्ने बेला छैन, बहुत सिरियस हुनुहोस्। हाम्रो लागि एउटा ऐतिहासिक कार्यभार हो र 2077 साल यो माघ 23 गते हामीले पहिलो पटक ऐतिहासिक एउटा सभा गर्दैछौँ। त्यही सभाको ठाउँबाट यो मुलुक नेकपाकै हो, यो मुलुक नेकपाकै हो। 165 क्षेत्रमा लगभग सबै ठाउँमा जितिहाल्यो भने किन जिताएको भन्न मिलेन। यसो 1-2 सिट गुमिहाल्यो भने अलिअलि प्रतिपक्षले पनि लिएला। तर अहिले फुटेर के नै पाउन भनेर जानुभएको जानेहरूको लागि नाम पनि नभनौँ भन्ने सभाको अपमान होला। उहाँहरूलाई त कहिलेकाहीँ हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यूले 2 अङ्कको यसरी भन्नुभएको छ कि 2 अङ्क के खाएर 2 अङ्क ल्याउँछ, शून्य अङ्कमा जानेछ। हिजो पनि हेरेका छौँ पार्टीलाई फुटाएर दुःख दिएर जानेहरूलाई भगवान रूपी जनता र न्यायाधीश रूपी तपाईँले के फैसला दिन्छ भन्ने कुरो हामीले हिजो पनि हेरेका छौँ। त्यसैले गर्दाखेरि अब पनि जनताहरूले चुप लागेर बस्नेवाला छैन, जनताले ठिक फैसला दिनेछ। त्यसैले हामीलाई भन्ने गरेका छ, के अनुहार देखाएर चाहिँ चुनावमा जाने, यही अनुहार देखाएर चुनावमा जाने, यही अनुहार देखाएर कोभिडलाई आदि छोड्नु परेको छ नि, भोलि यो पनि निकालेर जनताको बिचमा जान्छ। त्यसकारण हामीलाई जनतामा जानु कसैले रोकेका छैन। यसको चाहिँ नि पहिलो साङ्केतिक सभा हाम्रो 77 साल माघ 23 गते यो दिनको 12 बजे अन्नपूर्ण होटल अगाडि त्यो दरबार मार्गबाट दक्षिणतिर हेरेको मञ्चबाट दायाँ हेर्यो भने विश्वमत जय नेपाल, बायाँ हेर्यो भने केशर महल, आगे हेर्यो भने त्रिचण्ड कलेज। यसरी हामी त्यहाँ त्यो कार्यक्रमको व्यवस्थापन गर्दैछौँ। त्यसको सम्पूर्ण तयारीमा हामी लागेका छौँ। 21 गते बालकुमारीबाट मोटरसाइकल र्याली गर्दैछौँ। 10,000 भन्दा बढी मोटरसाइकल हुनेछ। अब त्यो दिन एक दिन पनि सहरवासी समक्ष हामीले क्षमा माग्नै पर्छ। यो राष्ट्रियता, जनजीविका, लोकतन्त्र, संविधानको रक्षाको लागि ताजा जनादेशको पक्षमा एकचोटि उपत्यकावासीहरूले 1-2 दिन दुःख भएर त्यसले अन्यथा नमानिदिनको लागि आग्रह गर्दै फेरि पनि अब मेरो भनाइ अलि छोटो भयो कि लामो भयो थाहा छैन। जे होस्, सभाध्यक्ष महोदय मार्फत आजको यो ऐतिहासिक र उत्साहवर्धक कार्यक्रममा गङ्गालाल सुब्बा शासी धर्मभक्त र दशरथ चन्द्रलाई साक्षी राखेर अब तपाईँहरूले शपथ गर्नुहोस्। तपाईँहरू बहुत भाग्यमानी हुन्छ। फेरि पनि भन्दैछु, पार्टीका श्रद्धेय अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीको तर्फबाट यहाँले शपथ खाने भनेको त्यो शपथको तागत
मङ्सिर 23 गते तपाईहरुको पहिलो अग्नि परीक्षा हो। यो मङ्सिर 23 गतेको अग्नि परीक्षामा तपाईहरुले चाहिँ यो कार्यक्रमलाई भव्य र सभ्य ढंगले शान्तिपूर्ण ढंगले कहीँ कतै कुनै उशृङ्खल नारा पनि हुने छैन अनुशासित संयमित तरिकाले भव्य रूपमा कार्यक्रम गर्ने क्रममा तपाईहरुले सहयोग गर्नेछ भन्ने आशाका साथ फेरि पनि तपाईहरुलाई बधाई सहितको आगामी दिनमा यो काठमाडौँ महानगरको पार्टीलाई तपाईहरुले जिम्मा दिएको छ। तपाईहरुकै विश्वासमा अब यो राजधानीको नेकपा महानगरपालिका अगाडि बढ्नेछ भन्ने विश्वासका साथ मेरो छोटो भनाइ अहिलेलाई यही विसर्जन गर्न चाहन्छु। पछि फेरि तपाईहरुको बिचमा भेटघाट गर्छु। हस्त धन्यवाद। लाल सलाम।